नदी र खोलाको बहाव क्षेत्र मिचेर बस्ती बस्ने नेपालमा नौलो होइन। देशका धेरै स्थानमा यही मानवीय त्रुटिका कारण वर्षायाममा ठूलो क्षति हुने गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका हुँदै बग्ने पातो खोला पनि मानवीय अतिक्रमणमा परेको छ। त्यहाँ कुनै पनि बेला विनाश निम्तिने जोखिम छ। लामो समयदेखि पातो खोलामा अतिक्रमण भइरहेको छ। सशस्त्र द्वन्द्वको समयदेखि नै मानवीय अतिक्रमणमा परेका कारण खोला अहिले कुलो जस्तै बनेको छ। खोलाको बगर हुनुपर्ने स्थानमा अहिले बजार बसेको छ। पातो खोला क्षेत्रको 5 किलोमिटर क्षेत्र अहिले बस्तीका रूपमा विकास भएको छ, जहाँ जुनसुकै बेला पनि खोलाले विनाश निम्त्याउन सक्ने स्थानीयदेखि जनप्रतिनिधि नै बताउन थालेका छन्। दाङबाट पालिका खबरदाता गोपाल शर्मा भट्टराईको एक रिपोर्ट। लामो समयदेखि खोलाकै रूपमा बगेको यो पातु खोला नेपालमा चलेको सशस्त्र द्वन्द्वको समयदेखि नै मानवीय अतिक्रमणमा परेको क्षेत्र हो। झन्डै 18 देखि 20 वर्षको अवधिमा यो खोला कुलोमा परिणत भएको छ। बगर बजार र बस्तीमा परिणत भएको छ। पातुखोला क्षेत्रको 5 किलोमिटर क्षेत्र अहिले पूर्ण रूपमा बस्तीको रूपमा विकास भएपछि यो क्षेत्र उच्च जोखिममा देखिएको हो। मानवीय लापरवाहीका कारण अहिले यो क्षेत्र उच्च जोखिममा रहेको र यसका लागि सरकारले सुरक्षाको उपाय खोजिरहेको छ। जनप्रतिनिधि विहीन हुँदा भूमाफियाको सक्रियता बढ्यो। जनप्रतिनिधि नभएको बीचको 15 वर्षमा पातुखोलामा चलखेल भएको जनप्रतिनिधि बताउँछन्। जुन 15 देखि 20 वर्षसम्म जनप्रतिनिधि विहीन भयो, कर्मचारीले चलाए, त्यति बेला अभिभावकत्व ग्रहण गर्ने कोही भएन, स्थानीय सरकार भएन। अनि त्यति बेला तपाईँको राजनीतिक अस्थिरता थियो। त्यसको फाइदा चाहिँ उठाएर तपाईँको जुन भूमाफियाहरूले बस्ती बसाल्ने, जग्गा किनबेच गर्ने, नाफा कमाउने जुन उद्देश्यले त्यो काम भयो र बिस्तारै त्यहाँ बस्ती बस्ने जनघनत्व बढ्दै गयो। खोला पातो खोला चाहिँ तपाईँको अतिक्रमण भयो। प्रकृतिलाई मानवीय चुनौती दिइरहेकाले कालान्तरमा खोलाले आफ्नो लय समात्ने ठूलो जोखिम रहने स्थानीय बताउँछन्। राज्यले पछि राहतको नाममा थुप्रै पैसा समेत खर्च गर्नुपर्ने अवस्था रहने भन्दै त्यो अवस्था आउन नदिन समयमा नै सोच्नुपर्ने स्थानीयको सुझाव छ। पातु खोला भन्ने छ, अब हिजो खोला थियो, आज त्यो खोला रहेन, अब त्यहाँ बस्ती भइसक्यो। अब सानो कुलो जत्रो भाग छ, बढीमा 4-5 मिटर होला त्यो। अब त्यो खोलो त एक न एक दिन उसले प्रकृतिको कुरा हो, एक न एक दिन आफ्नो बाहमा आइ नै हाल्छ। मूलत त्यहाँ पहिला नै त्यहाँ बस्ती विकास हुन दिनुहुन्थेन, बस्ती बस्न दिनुहुन्थेन, सबै अतिक्रमित गरेर बनेका धेरै घरहरू छन्। अब त्यो भइसक्यो, बसिसक्यो, तत्काल उठाउन सम्भव छैन त्यसलाई। कम्तीमा पनि त्यसको वरिपरि बस्नेहरूलाई सुरक्षित स्थानमा सार्नका लागि राज्यले पहल लिनुपर्छ। पातु खोलाको सिरान सल्यानको कपुरकोट क्षेत्र हो। त्यो क्षेत्र केही वर्षदेखि दलदल क्षेत्र बनेकाले पहिरोको समेत जोखिम छ। पहिरो खस्ने बित्तिकै त्यसको असर तुलसीपुर क्षेत्रमा पर्ने र पातुखोला क्षेत्र पूर्ण रूपमा प्रभावित रहने अवस्था छ। पातुखोला संरक्षणका लागि तटबन्धहरू निर्माण भइरहेको भए पनि जोखिम भने कम नभएको स्थानीय बताउँछन्। स्थिति भयावह स्थिति आउँछ भोलिका दिनमा। अब राज्य पक्षले अब के गर्ने सोच्ने त कुरो के सोच्ला र अब हिँडै हामी तपाईँ हामी सबै अब छेउछाउमा बसेका मान्छे सजग हुँदा राम्रो। राज्यबाट त अब के होला भन्ने आश राख्ने हो र त्यस्तै केही सङ्कटकाल लाग्यो। सङ्कटकाल लागेपछि गाउँको मान्छे सबै बजारमा आए, अब त्यहाँबाट दाब्दै अब खोलो त भइगयो नि कुला आत्रो। पहिरोले खोला थुनेर बाढी आए, त्यसको असर तुलसीपुर क्षेत्रमा पनि पर्ने निश्चित छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 राम्रीको फेदीबाट उरहरीको सुकौरा बबैसम्म जोखिमयुक्त क्षेत्र खोज्न यसअघि योजना बनाइएको थियो, तर अहिलेसम्म काम पुरा भएको छैन। समयमा नै सजग नभए पातु खोलाले ठूलो क्षति गर्ने सम्भावना छ।